त भिडियो चाहिँ रेकर्ड गर्न बिर्सिएछ ल। यो रेकर्डेड भिडियोहरू सबै क्लासरुम साइटमा हुन्छ, त्यही भएर क्लासरुम साइट जोइन गर्नु पर्यो। यदि तपाईहरुको गुगल ग्रुप छ स्टुडेन्ट्सहरुको भने त्यो गुगल ग्रुप नै एड गरिदिनु भए पनि हुन्छ, अथवा मलाई त्यो स्टुडेन्टहरुको जीमेल को लिस्ट छ भने त्यो पठाइदिनु भए पनि हुन्छ। हामी क्लासरुम साइटमा जोडिनु जरुरी छ। क्लासरुम साइटमा हामी गयौं भने फाइदा के हुन्छ भन्दा मैले के असाइनमेन्ट राख्दिए भने तपाईहरुलाई मेल आउँछ। जस्तो मैले हिजो एउटा असाइनमेन्ट अपलोड गरेको छु, जो क्लासरुम साइटमा हुनुहुन्छ उहाँहरुले थाहा पाइसक्नु भयो होला। थाहा पाउनु भयो तपाईहरुले असाइनमेन्ट अपलोड गरेको? थाहा भइसक्यो सर, मेल नि आथ्यो। हो, मेल आउँछ अनि त्यो असाइनमेन्ट तपाईहरुले सबमिट गरेपछि मैले देख्न पाउँछु। मैले असाइनमेन्ट चेक गरेपछि तपाईहरुलाई नोटिफिकेसन आउँछ। त्यही भएर यो एकदम इन्टरएक्टिभ छ। क्लासरुम साइट जोइन गरौँ है। अनि तपाईहरुले जुनसुकै टास्क पनि सबमिट गर्दाखेरि अलवेज पीडीएफ नबिर्सिनी। डीओसी फाइल वर्डमा लेख्ने, पीडीएफ मा कन्भर्ट गर्ने र अपलोड गर्ने। सो मैले असाइनमेन्ट राखिदिएको छु। त्यो असाइनमेन्टको डेडलाइन पनि 1 विक हो। अनि देखाउँछ डेडलाइन आउन लागेपछि क्लासरुम साइट रेगुलर चेक गर्नुस्। ल, अहिलेको लागि सर्ट इन्फर्मेसन यही हो। त्यसपछि अब हामी लेक्चरतिरै अघि बढौं। अब जति आइसक्नु भयो जस्तो लाग्छ, किनकि इट्स अलमोस्ट 8 मिनेट भइसक्यो। यति नै हुनुहुन्छ आज बिहानदेखि कि के छ? हामी यति नै छौं स्टुडेन्ट्स आज बिहानबाटै? खै अघि त 10-11 जना भएको जस्तो लागेको थियो। अहिले 7 जना हुनुहुन्छ अहिले। ओके, यहाँ अब धेरै मान्छेहरु मैले छुटेको देखिरहेको छु है। सरू हुनुहुन्छ, सरूको साथी को हुनुहुन्थ्यो? सुजा हुनुहुन्न, लक्ष्मण हुनुहुन्न। अब मैले ठ्याक नाम सम्झिनेहरु अब ग्याल्बुहरु हुनुहुन्न, धेरै जना हुनुहुन्न। अब क्लास चाहिँ रेगुलर हुनुपर्छ। यो नै हाम्रो रेगुलर क्लास हो। टिभीले यसैलाई मान्यता दिइसकेको छ। यो भन्दा अर्को क्लास हुँदैन। सो त्यही भएर साथीहरु छुट्नु भएन। तपाईहरु पनि आफ्नो तर्फबाट साथीहरुलाई आउनुस् भनेर भन्नुस्, उहाँहरु नछुट्नुहोस् है त। अब हामी लेक्चर अगाडि बढौं। ल, जहाँसम्म लाग्छ भिजिबल छ होला तपाईहरुलाई। देखिसक्नु भयो होला स्लाइड? छैन भने मलाई भन्नुस्। हामीले लास्ट क्लासमा मेमोरी राइट अपरेसन, मेमोरी रिड अपरेसन र आईओ रिड र राइट अपरेसनको बारेमा अलिकति डिस्कस गर्यौं र त्यो तपाईहरुले बुझ्नुभयो भन्ने मलाई लागिरहेछ। र बुझ्नु भएको छैन भने फेरि पनि हेर्नुस्, बुक हेर्नुस्, पीडीएफ हेर्नुस्, मैले दिएको भिडियो हेर्नुस् र पनि भएन भने फेरि मलाई सोध्नुस्। सो आज हामी यो फर्स्ट युनिटको लास्ट टपिक 8086 को इन्ट्रोडक्सन। 8086 हामीले यसको बारेमा धेरै त पढ्नु पर्दैन, तर इन्ट्रोडक्सन 8086 को इन्ट्रोडक्सन। किन चाहियो 8086, किन आयो 8086, 8085 थियो, 8086 किन आयो, त्यो हामी हेर्छौं है। ल, सबभन्दा पहिला त 8086 भनेको 8085 को इन्हान्स्ड भर्जन हो। इट्स एन इन्हान्स्ड भर्जन अफ 8085। यसमा के हुन्छ भन्दा माइक्रो प्रोसेसर 16 बिट को हुन्छ। इट इज अ 16 बिट माइक्रो प्रोसेसर। तपाईले ख्याल गर्नुभयो भने 8085 वाज नट 16 बिट माइक्रो प्रोसेसर, इट वाज 8 बिट माइक्रो प्रोसेसर। 8085 8 बिट माइक्रो प्रोसेसर र 16 बिट माइक्रो प्रोसेसर भनिरहँदा यसको मतलब चाहिँ के हो त भन्दा यिनीहरुले 8 बिट को माइक्रो प्रोसेसर हो भने मेमोरीमा वर्ड 8 बिट को हुन्छ। वर्ड भनेको मेमोरीको एउटा एड्रेसमा 8 बिट को डेटा बस्न सक्छ। अब 16 बिट को माइक्रो प्रोसेसर भनेको मेमोरीको एउटा जुन एड्रेस छ त्यहाँनेरि 16 बिट को
डेटा बस्न सक्छ है। यसको भन्नुको मतलब 16 बिटका रेजिस्टरहरू यसले रेजिस्टरसँग काम गर्न सक्छ। ALU ले 16 बिटको अपरेसन गर्न सक्छ। सो यो 16 बिट माइक्रो प्रोसेसर हो है। यो 16 बिटको माइक्रो प्रोसेसर हो र यसले 16 बिटको वर्डसँग काम गर्न सक्छ। अनलाइक 8085 भनेको 8 बिटको माइक्रो प्रोसेसर थियो। सो यसको इट हेज 16 बिट डेटा बस र एड्रेस बस चाहिँ यसको 20 बिटको हुन्छ। यो भन्दा अगाडि हामीले 8085 मा एड्रेस बस 16 बिटको हेरेको थियौं। त्यही भएर त्यसमा हायर अर्डर एड्रेस, लोअर अर्डर एड्रेस, हायर अर्डर एड्रेसको कुरा थियो। तर अब 8086 मा आइसके पछाडि हामीलाई त्यो कन्सेप्ट इज नो मोर भ्यालिड। अब हामी 20 बिटको एड्रेस बसको कुरा गर्छौं है। सो 20 बिटको एड्रेस छ भने हेर्नुस् है कतिवटा एड्रेस एक्सेस गर्न सकिन्छ त। 20 बिटको एड्रेस बस भन्नुको मतलब मेमोरीमा कतिवटा एड्रेस अवेलेबल हुन्छ त 2 to the power 20। 2 to the power 20 भनेको 104856 मेमोरी लोकेसनहरु अवेलेबल हुन्छ र यो इन्टु 16 भनेको लगभग हाम्रो 1 मेगा बिट बराबरको मेमोरी अवेलेबल हुन्छ 8086 को इन्टरनल मेमोरी। ओके यसको ओभरभ्यू। अब 8086 र 8085 को डिफरेन्स अलिकति हामी ठ्याक्कै स्पेसिफिक भएर यसको डिफरेन्स भन्नु पर्दाखेरि साइजको कुरा गर्नु पर्दा 8085 8 बिटको माइक्रो प्रोसेसर हो। किन फेरि म रिपिट गर्छु, किन 8 बिटको माइक्रो प्रोसेसर हो भन्दा यसले 8 बिटको रेजिस्टरहरुमा काम गर्छ र 8 बिटको वर्ड हुन्छ एउटा है। 8 बिटको वर्ड हुन्छ मेमोरीमा। एउटा एड्रेस भनेको 8 बिटको हुन्छ तर 8086 भनेको 16 बिटको माइक्रो प्रोसेसर हो। यसको 16 बिटको डेटा बस हुन्छ, 16 बिटको वर्ड हुन्छ। एड्रेस बसको कुरा गर्नु पर्यो भने 8085 मा 16 बिटको एड्रेस बस थियो तर 8086 मा 20 बिटको एड्रेस बस छ। अनि मेमोरीको कुरा गर्नु पर्यो भने 8085 को मेमोरी भनेको 64 किलो बिटको हुन्थ्यो भने यसमा चाहिँ 1 मेगा बिटको हुन्छ यसको मेमोरी। र यहाँ नयाँ कन्सेप्ट छ इन्स्ट्रक्सन क्यू भन्ने कुरा छ 8086 मा जुन हामीले 8085 मा पाउँदैनौं। यो इन्स्ट्रक्सन क्यू भनेको अहिले म आर्किटेक्चरमा तपाईहरुलाई देखाइदिन्छु क्लियर इन्स्ट्रक्सन क्यू। यो चाहिँ के हो त भन्दा यो पनि अब काइन्ड अफ रेजिस्टर्सहरु हो जसले चाहिँ इन्स्ट्रक्सनहरुलाई फेच गरेर होल्ड गरेर राख्छ। इन्स्ट्रक्सन क्यू यसले 6 बाइटको 6 बाइटको सम्म डेटाहरु होल्ड गरेर क्यूमा राख्न सक्छ ताकि हामीले यो प्रोसेसलाई स्पिड अप गरौं। पहिले नै फेच गरेर क्यूमा चाहिँ 6 वटा राखिरहने र यो हाम्रो अपरेसनलाई स्पिड अप गरौं भनेर इन्स्ट्रक्सन क्यू को कन्सेप्ट छ। अब यो नेक्स्ट स्लाइडमा तपाईले अझ मोर क्लियर हेर्नुहुन्छ र यसमा पाइपलाइनिङको कुरा हुन्छ 8086 मा जुन चाहिँ तपाईले 8085 मा देख्नुहुन्न। सरी ल 8085 मा के हुन्थ्यो भन्दा हामीले एकचोटी इन्स्ट्रक्सनलाई फेच गर्थ्यौं, त्यसलाई इन्स्ट्रक्सन रेजिस्टरमा ल्याउँथ्यौं, डिकोड गर्थ्यौं, एक्जिक्युट गर्थ्यौं, एउटा साइकल सक्यो र नेक्स्ट इन्स्ट्रक्सन फेरि फेच गर्न जान्थ्यौं आफ्टर त्यो 3-4 क्लक साइकल पछाडी है। भनेपछि हाम्रो एउटा इन्स्ट्रक्सन फेच गरेर नेक्स्ट इन्स्ट्रक्सन फेच गर्नको लागि केही समय हामी कुर्नु पर्थ्यो किनकि त्यो इन्स्ट्रक्सन फेच गरेकोलाई हामीले इन्स्ट्रक्सन रेजिस्टरमा लाने, डिकोडरमा लाने, डिकोड गर्ने अनि एक्जिक्युट गर्ने अनि फेरि ब्याक अर्को इन्स्ट्रक्सन फेच गर्न आउने। यो बीचका क्लक साइकलहरु हामीले वेट गर्नु पर्थ्यो अर्को इन्स्ट्रक्सन फेच गर्नको लागि। तर 8086 मा हामी त्यस्तो गर्दैनौं। एउटा इन्स्ट्रक्सन फेच गर्छौं त्यसलाई इन्स्ट्रक्सन रेजिस्टरतिर पठाउँदै गर्दाखेरि फेरि अर्को इन्स्ट्रक्सन चाहिँ फेच गरेर राखिरहन्थ्यौं। सो यसको लागि सेपरेट मेकानिजम छ। अब एउटा इन्स्ट्रक्सन फेच गरेको छ त्यो एक्जिक्युट नहुँदै अर्को फेच गर्ने भनेपछि त त्यसलाई टेम्पोररीली कतै होल्ड गरेर राख्नु पर्यो। सो त्यो मेकानिजम हामीसँग 8086 मा छ। त्यो डिफरेन्स छ 8086 मा 8085 भन्दा। अब सरसर्ती इन्टरनल आर्किटेक्चर हेरौं। यसको 8086 को इन्टरनल आर्किटेक्चर 8085 जतिको कम्प्लेक्स छैन। हेरि नै हालौं। ल हेर्नुस् त यो हाम्रो 8086 को इन्टरनल आर्किटेक्चर हो। यहाँ नेरी दुईटा छुट्टा छुट्टै सेक्सन छ।
तपाईले हेर्नुस् भन्दा एक मिनेट यदि मेरो माउस हेर्नुस् त यो अप्पर लेफ्ट कर्नरमा तपाईले एउटा BIU भन्ने देख्नुहुन्छ बस इन्टरफेस युनिट BIU बस इन्टरफेस युनिट र तल EU एक्जिक्युसन युनिट बस इन्टरफेस युनिट माथि एक्जिक्युसन युनिट तल यो दुईटा युनिट छुट्टा छुट्टै युनिट छ 8086 मा ख्याल गर्नु होला BIU स्ट्यान्ड्स फर बस इन्टरफेस युनिट EU एक्जिक्युसन युनिट अब यो दुईटालाई कहाँदेखि कहाँसम्म BIU हो भनेर यो डटेड लाइनले छुट्याएको छ माथिको अप्पर पार्ट डटेड लाइनले छुट्याएको अप्पर पार्ट भनेको बस इन्टरफेस युनिट हो भने लोअर पार्ट भनेको चाहिँ एक्जिक्युसन युनिट डटेड लाइनले छुट्याएको छ यो दुईटा युनिटको छुट्टा छुट्टै काम छ है यो दुईटा युनिट किन छुट्याएको भन्दाखेरि सिम्पली हामीले अघि जुन पाइपलाइनिङको कुरा गरेको थिएँ मैले इन्स्ट्रक्सनहरु फेच गरेर कतै स्टोर गर्ने त्यो कामको लागि यसरी दुईटा सेक्सन छुट्याएको छ त्यो देख्नुहुन्छ तपाईहरुले किन हामीले यसो गर्यौं भनेर सो बस इन्टरफेस युनिट नामले नि भन्छ कि यसमा बस सम्बन्धी रिलेटेड काम हुन्छ बस इन्टरफेस युनिटले के गर्छ त भन्दा यो इन्स्ट्रक्सन फेच गर्छ इन्स्ट्रक्सनलाई आफुमा ल्याएर राख्छ र एक्जिक्युसन युनिटलाई पठाइदिन्छ यसले एड्रेसहरु रिड गर्छ इफेक्टिभ एड्रेसहरु रिड गर्छ अनि डेटा बसमा डेटा राख्ने काम पनि गर्छ मेमोरीमा राख्ने काम पनि गर्छ बस एक्जिक्युसनको काम चाहिँ एक्जिक्युसन युनिटले गर्छ यसले फेच गर्छ यसरी बुझ्नुस् बस इन्टरफेस युनिटले मेमोरीबाट केही कुराहरु फेच गर्छ र एक्जिक्युसनको लागि एक्जिक्युसन युनिटलाई पठाइदिन्छ भनेपछि एक्जिक्युसन गर्ने पार्ट छुट्टै भयो फेच गर्ने पार्ट छुट्टै भयो सो फेच गर्ने र एक्जिक्युट गर्नेले एक अर्कालाई वेट गरेर बस्नु परेन एक्जिक्युट गर्नेले खुइ एक्जिक्युट गर्न पाउने भयो र फेच गर्नेले मजाले फेच गरेर राख्न पाउने भयो सो हामीसँग दुईटा युनिट छ त्यसपछि तपाईले यो बस इन्टरफेस युनिटमा यो यस्तो के भन्छ यो गेम प्लेयर जस्तो एउटा देख्नु भएको छ यहाँनेरि यो मेमोरी इन्टरफेस हुन्छ तर यहाँनेरि जुन देख्नु भएको छ यो भनेको के हो त भन्दा यसले यो पोइन्टबाट केही भ्यालु लिन्छ यताको पोइन्टबाट पनि केही भ्यालु लिन्छ र समेसन भनेको सम गर्छ केही इफेक्टिभ एड्रेस यसले क्याल्कुलेट गर्छ है यो भनेको अर्थमेटिक क्याल्कुलेट गर्ने के मेकानिजम हो यसको साइन देख्नु भनेको त्यो तपाईले इन्भर्टेड यहाँ तल पनि देख्न सक्नुहुन्छ एक्जिक्युसन युनिटमा यो चाहिँ अर्थमेटिक एन्ड लजिक युनिट हो यसले अर्थमेटिक र लजिक क्याल्कुलेसनहरु गर्छ त्यस्तै यहाँ पनि छ एउटा यसले चाहिँ अर्थमेटिक क्याल्कुलेसन मात्रै गर्छ यो समेसन देख्नुहुन्छ तपाईले सो सिम्पली बस इन्टरफेस युनिटमा के हुन्छ त भन्दा बस हुन्छ हो बसले चाहिँ के गर्छ बसमा आइदर एड्रेस बस्छ अथवा डेटा बस्छ र त्यो सम्बन्धित ठाउँमा आउने जाने गर्छ है अब यहाँनिर हेर्नुस् हामीसँग बस भनेको एउटा एड्रेस बस यहाँ तपाईले देख्न सक्नुहुन्छ एड्रेस बस र अर्को सी भनेको कन्ट्रोल बस है एड्रेस बस कन्ट्रोल बस यसमा त्यति ध्यान दिनु पर्दैन तपाईहरुले ध्यान दिनुपर्ने मुख्य भनेको बस इन्टरफेस युनिटमा हामीसँग 1 2 3 4 5 वटा रेजिस्टर 16 बिटको 5 वटा रेजिस्टर छ है 5 वटा रेजिस्टर छ हामीसँग 16 बिटको अनि यी रेजिस्टरहरु हेर्नुस् ES CS SS DS र IP हो यो भनेको कोड सेगमेन्ट स्ट्याक सेगमेन्ट डेटा सेगमेन्ट र एक्स्ट्रा सेगमेन्ट हामीसँग ES CS SS र DS अनि IP छ यसको हामी अझै डिटेलमा पछि हेरौँला यो ख्याल गरिराख्नुस् यो रेजिस्टरहरु 16 बिटको रेजिस्टर छ हामीसँग यहाँ र अघि जुन हामीले क्यू भनेको थियौं राइट ह्यान्ड साइडमा 6 बाइटको इन्स्ट्रक्सनलाई होल्ड गर्ने क्यू छ हामीसँग यहाँ बस इन्टरफेस युनिटमा 1 2 3 4 5 6 यो क्यू छ यो क्यूले के गर्छ भन्दा इन्स्ट्रक्सनलाई फेच गरेर ल्याएर राख्छ क्यूमा क्यू भनेको फर्स्ट इन फर्स्ट आउट अपरेसन हुन्छ पहिला जे आएर बस्यो त्यो पहिला नै आउट हुन्छ क्यूमा त्यसको काम पहिला हुन्छ सो सिम्पली अहिलेलाई यति बुझ्नुस् बस इन्टरफेस युनिटले मेमोरीबाट इन्स्ट्रक्सन फेच गर्छ र फेच गरेर ल्याएर एक्जिक्युसन युनिटलाई दिन्छ जसले एक्जिक्युट गर्छ है अनि
अलिकति क्यूको बारेमा कुरा गर्नु पर्दाखेरि यो 8085 मा चाहिँ एउटा इन्स्ट्रक्सन एकचोटि फेच गर्ने, त्यसलाई अनि हामीले डिकोड गर्ने, एक्जिक्युट गर्ने, यो प्रोसेससम्म अर्को इन्स्ट्रक्सन फेच गर्न पाइँदैन थियो यो कम्प्लिट नहुने बेलासम्म। तर यसमा चाहिँ के गरिन्छ भन्दा जस्तो हामीलाई फर्स्ट इन्स्ट्रक्सन जुन फेच गर्नुपर्ने हो त्यो फेच गरेर ल्याएर हामीले क्यूमा राख्छौँ हो। अब यो क्यूमा राखेर यसलाई हामीले एक्जिक्युसन युनिटलाई दिँदै गर्दाखेरि अब यो चाहिँ अलिकति स्मार्ट हुन्छ 8086। यसले के गर्छ त भन्दा अब अहिले यसले जस्तो एड्रेस नम्बर 1000 अब यसमा त 20 बिटको हुन्छ तर स्टिल 1001 अर्को 0 पनि राखिदिउँ, त्यसो गऱ्यो भने 20 हुन्छ। सो सर्टेन एड्रेसबाट मानौँ फर इक्जाम्पल अहिलेलाई 1000 एड्रेसबाट चाहिँ कुनै एउटा इन्स्ट्रक्सन फेच गर्नुपर्ने छ भने उसले त्यो इन्स्ट्रक्सन फेच गर्छ र लगत्तै सँगसँगै अरू 6 वटा इन्स्ट्रक्सन पनि फेच गरेर राखिदिन्छ त्यो सँगसँगै। किनभने अब धेर जस्तो प्रोग्रामहरू हाम्रो सिक्वेन्सियली एक्जिक्युट हुन्छ अन्टिल एन्ड अनलेस ब्रान्चिङ कन्डिसन अथवा जम्प गर्ने कन्डिसन गो टु यस्तो कुराहरू आएन भने। तपाईले सी प्रोग्रामिङमा पनि हेर्नुभयो होला हरेक लगभग हाम्रो यो प्रोग्रामहरू सिक्वेन्सियली एक्जिक्युट हुन्छ। जस्तो एड्रेस नम्बर 1 को एक्जिक्युट भयो भने त्यस पछाडि 2 को हुन्छ, त्यस पछाडि 3 को हुन्छ र अब इनकेस त्यहाँ हाम्रो जम्प कन्डिसन छैन भने है ब्रान्च भएर अब 3 पछाडि अनि गो टु 10 भनिदियो भने चाहिँ हामीलाई यो अब यो इन्स्ट्रक्सन क्यू यो जुन छ यसले फेल खान्छ, हामीले यसलाई फ्लस गर्नुपर्ने हुन्छ र जहाँ जम्प गरेछ त्यहाँबाट फेरि अरू 6 वटा यसले चाहिँ कन्सिक्युटिभ 6 वटा इन्स्ट्रक्सनहरू भनेरै बुझ्नुस् यसलाई त्यो यसले फेच गरेर राख्छ। ब्रान्च कन्डिसन आएन भने चाहिँ यसले इट स्टिल वर्क्स गुड है। क्यूले चाहिँ कन्टिन्यू त्यो भन्दा पछाडिको 6 वटा इन्स्ट्रक्सनहरू चाहिँ फेच गरेर यसमा राख्छ क्यूले। सजिलो के हो त अब हामीलाई यो एक्जिक्युसन युनिटले फर्स्ट इन्स्ट्रक्सन एक्जिक्युट गर्दै गर्दाखेरि सेकेन्ड पनि आएर बसिसक्यो, थर्ड पनि बसिसक्यो, 6 वटै आएर बसिसक्यो भने यसले वेट गर्नु पर्दैन, एक्जिक्युसन युनिटले एक्जिक्युट गर्दा हुन्छ। अब यो कम्प्लिट एक्जिक्युसन भइसकेर फेरि अर्को फेच गर्छु भन्नेतिर लाग्नु परेन, स्पिड अप हुने भयो हाम्रो काम। सो बस इन्टरफेस युनिटमा यही दुईटा तीनटा कुरा छ। सो यो भनेको इफेक्टिभ एड्रेस क्याल्कुलेट गर्ने हो। अब यो इफेक्टिभ एड्रेसको एउटा सानो फर्मुला छ त्यो पनि हामी अहिले हेरौँला। अनि त्यस पछाडि हामी कता जाउँ भन्दा एक्जिक्युसन युनिटमा। तपाईलाई एक्जिक्युसन युनिटमा यहाँ हेर्नुस् रेजिस्टरहरू के देख्न पाउनुहुन्छ। AH AL BH BL CH CL DH DL कतिवटा देख्नुभयो 8 वटा रेजिस्टरहरू देख्नुभयो। हरेक रेजिस्टरमा के छ त AH र AL यो फर्स्ट ABCD 4 वटा रेजिस्टरमा AH AL BH BL CH CL र DH DL 8 वटा रेजिस्टर छ। अब यो 8 बिटको 8 वटा रेजिस्टरहरू हो। यो रेजिस्टरलाई हामीले कम्बाइन गर्न पनि सक्छौं। जस्तो पहिला 8085 मा BCDEHL थियो, यसलाई हामीले BC कम्बाइन गर्न सक्थ्यौं, DE कम्बाइन गर्न सक्थ्यौं। तर यसमा अब त्यसो गरिँदैन। 8086 मा AH र AL लाई कम्बाइन गर्न मिल्छ है। AH र AL लाई कम्बाइन गर्यो भने 16 बिटको रेजिस्टर भयो, यसको नाम AX हुन्छ। BH र BL लाई कम्बाइन गर्न मिल्छ, CH र CL लाई कम्बाइन गर्न मिल्छ। हेर्नुस् यो फिगरमा हेर्नुस् यहाँनेरि CH र CL लाई कम्बाइन गर्न मिल्छ, DH र DL लाई कम्बाइन गर्न मिल्छ। त्यसपछि SP भनेको स्ट्याक पोइन्टर, BP बेस पोइन्टर है, SI र DI भनेको यिनीहरू इन्डेक्स रेजिस्टरहरू हो। यसको बारेमा हामी अहिले हेरौँला। यिनीहरूले इन्डेक्स यो अफसेट भ्यालुहरू होल्ड गर्छ, यो अहिले हामी हेर्छौं। त्यस पछाडि अर्थमेटिक एन्ड लजिक युनिट। अर्थमेटिक एन्ड लजिक युनिटले के काम गर्छ भन्दा अर्थमेटिक र लजिक क्याल्कुलेसन गर्छ। सक्यो, यसमा केही धेरै छैन। कन्ट्रोल युनिटले कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्ने काम गर्छ। र अर्को यहाँ फ्ल्याग रेजिस्टर छ। फ्ल्याग रेजिस्टरले के गर्छ भन्दा फ्ल्यागहरू हाई बनाउँछ। बेस्ड अन केमा बेस हुन्छ भन्दा यो अर्थमेटिक एन्ड लजिक युनिटको रिजल्टमा बेस भएर फ्ल्यागले सिग्नलहरू दिने काम गर्छ। के भयो त्यहाँनेरि यो अपरेसनमा 0 आयो कि नेगेटिभ आयो कि क्यारी आयो कि हैन ओभरफ्लो केही आयो कि त्यो कुराहरू यो फ्ल्यागमा रेप्लिकेट हुन्छ है। यहाँ जे आउँछ आउटपुट त्यसको त्यो आउटपुटको इन्फर्मेसनहरू चाहिँ यसमा फ्ल्यागमा रिफ्लेक्ट हुन्छ। सो हाम्रो यो 8086 को स्ट्रक्चर यो 8085 जति कम्प्लेक्स त छैन तर पनि राम्रै छ यसको स्ट्रक्चर है, बुझ्नुपर्छ तपाईहरुले। अब यो तपाईहरुलाई मैले भनिसकेँ।
ल एक्जिक्युसन युनिटको अब हामी वन बाई वन जाउँ। एक्जिक्युसन युनिटले के गर्छ त भन्दा इट डिकोड्स एन्ड एक्जिक्युट्स इन्स्ट्रक्सन। एक्जिक्युसन युनिटको काम भनेको त्यो इन्टायर डटेड लाइन भित्र जुन थियो त्यसको काम भनेको इन्स्ट्रक्सनलाई डिकोड गर्ने र एक्जिक्युट गर्ने हो। सो यसलाई प्रोभाइड कसले गर्छ इन्स्ट्रक्सन भन्दा बस इन्टरफेस युनिटले, माथिको युनिटले हामीलाई इन्स्ट्रक्सनहरू प्रोभाइड गर्छ। यसको काम सिम्पली डिकोड र एक्जिक्युट गर्ने हो है। अनि यसले सबै अपरेसनहरूलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। अनि एएलयु भनेको अर्थमेटिक लजिक युनिट, त्यसले अर्थमेटिक र लजिक क्याल्कुलेसन गर्ने भइहाल्यो। र अब सिस्टम बससँग चाहिँ इयुको डाइरेक्ट कनेक्सन हुँदैन। उसले चाहिँ के गर्दैन भन्दा मेमोरीमा जाने, फेच गर्ने, ल्याउने त्यो सम्बन्धी झन्झट इयुले गर्दैन। इयुले जस्ट एक्जिक्युसन मात्रै गर्छ। ल इयु एक्जिक्युसन युनिटको मेन चारवटा कम्पोनेन्ट अघि हामीले हेरिहाल्यौँ। अर्थमेटिक एन्ड लजिक युनिट, फ्ल्याग्स, जेनरल पर्पस रेजिस्टर्स अनि पोइन्टर र इन्डेक्स रेजिस्टर। सबभन्दा पहिला एएलयु के गर्छ? एएलयुले अर्थमेटिक अपरेसन्स एन्ड लजिकल अपरेसन्स। अर्थमेटिक अपरेसन्स लाइक प्लस, माइनस, मल्टिप्लाई, डिभाइड। अनि लजिकल अपरेसन्स कस्तो भन्दा अर, एन्ड, नट, यस्ता लजिकल अपरेसनहरू अर्थमेटिक एन्ड लजिक युनिटले गर्छ। सेम एज 8085 अर्थमेटिक एन्ड लजिक युनिटको काम त्यही हो। त्यसपछि हामीसँग फ्ल्याग रेजिस्टर छ। फ्ल्याग रेजिस्टर 16 बिटको फ्ल्याग रेजिस्टर हुन्छ। अब फ्ल्याग रेजिस्टरमा हुने भनेको फ्लिपफ्लप हो। त्यो रेजिस्टरमा भएको 16 बिटमा आइदर 0 स्टोर हुन्छ अर 1 स्टोर हुन्छ। अनि हामीले फ्ल्यागलाई दुईटा ग्रुपमा डिभाइड गर्न सक्छौँ। एउटा कन्डिसनल फ्ल्याग र अर्को कन्ट्रोल फ्ल्याग। एउटा कन्डिसनल, अर्को कन्ट्रोल। र यो कन्डिसनल र कन्ट्रोल फ्ल्याग गरेर जम्मा हामीसँग 9 वटा फ्ल्याग छ। 6 वटा कन्डिसनल फ्ल्याग छ र 3 वटा हामीसँग कन्ट्रोल फ्ल्याग छ है। अल टुगेदर 9 वटा फ्ल्याग छ। हेरिहालौँ। यो कन्डिसनल फ्ल्यागमा के पर्छ त? क्यारी फ्ल्याग, एक्जिलरी फ्ल्याग, प्यारिटी फ्ल्याग। यो सेम एज 8085। यसमा धेरै डिटेलमा तपाईहरुले थाहा पाउनुपर्ने कुरा के पनि छैन, नबुझ्ने कुराहरू। क्यारी फ्ल्याग भनेको कस्तो फ्ल्याग हो त भन्दा क्यारी आयो भने अर्थमेटिक अपरेसन गर्दाखेरि मोस्ट सिग्निफिकेन्ट बिट भन्दा पछाडि केही आयो, क्यारी आयो भने यो क्यारी फ्ल्याग हाई हुन्छ। त्यही हो, अर्थमेटिक अपरेसनमा यदि क्यारी आयो भने क्यारी फ्ल्याग हाई हुन्छ। सिम्पल। एक्जिलरी फ्ल्याग भनेको एक्जिलरी क्यारी फ्ल्याग हो। एक्जिलरी क्यारी फ्ल्याग भनौँ। यो एक्जिलरी क्यारी फ्ल्याग भनेको के हो त भन्दा 8085 मा पनि यस्तै नै थियो। हाम्रो अर्थमेटिक क्याल्कुलेसनमा यदि D0 देखि D3 सम्मको 4 वटा बिटलाई हामीले लोअर निबल भन्छौँ र D4 देखि D7 को लाई हामीले अप्पर निबल भन्छौँ। यो लोअर निबलमा यदि क्यारी आयो भने D0 देखि D3 सम्ममा यो दुईटा एड गर्दाखेरि क्यारी आयो र त्यो क्यारी अप्पर निबलमा ट्रान्समिट भयो भने यसलाई एक्जिलरी, मतलब यो कन्डिसनमा एक्जिलरी क्यारी फ्ल्याग हाई हुन्छ। लोअर निबलबाट यदि क्यारी आयो भने है, D0 देखि D3 सम्मबाट क्यारी अथवा बरो त्यो भयो भने एक्जिलरी फ्ल्याग हाई हुन्छ। 8085 मा यही नै थियो। प्यारिटी फ्ल्याग। प्यारिटी फ्ल्याग भनेको अब लास्ट अर्थमेटिक अपरेसनमा के हुन्छ त भन्दा त्यो अपरेसनको आउटपुटमा चाहिँ इभन नम्बर अफ 1 छ भने प्यारिटी फ्ल्याग हाई हुन्छ। हेर्नुस् है, इभन नम्बर अफ 1 भनेको लास्ट अर्थमेटिक अपरेसनमा त्यहाँ 1 गर्ने कतिवटा 1 आउँछ त्यो रिजल्टमा। यदि इभन नम्बर अफ 1 आयो भने प्यारिटी फ्ल्याग हाई 1 हुन्छ। यदि अड नम्बर अफ 1 आयो भने प्यारिटी फ्ल्याग चाहिँ 0 हुन्छ। त्यस पछाडि यो 0 फ्ल्याग। यो 0 फ्ल्याग पनि यदि लास्ट अर्थमेटिक अपरेसनमा रिजल्ट 0 आयो भने 0 फ्ल्याग हाई हुन्छ। साइन फ्ल्याग। लास्ट अर्थमेटिक अपरेसनमा नेगेटिभ भ्यालु आयो भने साइन फ्ल्याग हाई हुन्छ। जस्तो हामीले 3 बाट 4 घटाउनु पर्यो भने त रिजल्ट नेगेटिभ आउँछ। सो त्यो अपरेसन यदि हामीले गरेका छौं भने साइन फ्ल्याग चाहिँ हाई हुन्छ। र ओभरफ्लो भनेको हामीले जे अपरेसन गरेको हो त्यसमा चाहिँ क्यारी आयो भने अथवा 8 बिटको रेजिस्टरमा 9 बिटको भ्यालु राख्न खोज्यौं भने ओभरफ्लो हुन्छ। सो त्यो कन्डिसनमा ओभरफ्लो फ्ल्याग चाहिँ हाई हुन्छ। ओभरफ्लो फ्ल्याग। यो तीनटा कन्डिसनल फ्ल्याग, 0 फ्ल्याग, साइन फ्ल्याग र ओभरफ्लो फ्ल्याग। अनि अगाडिको चाहिँ यो तीनटा र यो तीनटा 6 वटा चाहिँ हाम्रो कन्डिसनल फ्ल्याग हो। र अब अर्को तीनटा चाहिँ ट्र्याप फ्ल्याग, इन्टरप्ट फ्ल्याग, यो फ्ल्याग र डिरेक्सन फ्ल्याग। यो तीनटा फ्ल्याग चाहिँ हाम्रो कन्ट्रोल फ्ल्याग हो है। कन्ट्रोलिङको लागि काम हुन्छ यो फ्ल्यागहरु।
अब यो ट्र्याप फ्ल्याग भनेको चाहिँ यो फ्ल्याग कतिखेर हाई हुन्छ भन्दा हामीले प्रोग्राम लेख्दै जान्छौँ र डिबग गर्छौँ नि। तपाईहरुले सी प्रोग्रामिङमा पनि डिबग गर्नुभयो होला। डिबग गर्ने बेला के गर्छौँ, प्रोग्रामको फ्लोलाई रोक्छौँ, स्टप गर्छौँ र एउटा इन्स्ट्रक्सन एकचोटीमा एक्जिक्युट गरेर हेर्छौँ हो। त्यसो गर्नको लागि त यसलाई भन्नु पर्यो पहिला हामीले प्रोग्राम तिमी एकछिन एक्जिक्युट नहौ, सबै वान एट अ टाइम एउटा इन्स्ट्रक्सन एकचोटीमा एक्जिक्युट हो भनेर भन्नु पर्यो। त्यो सिग्नल दिनको लागि ट्र्याप फ्ल्यागको बिट हाई हुन्छ। त्यो हाई भयो भने डिबगिङ मोडमा हामी जान्छौँ, वान इन्स्ट्रक्सन एट अ टाइम एक्जिक्युट हुन्छ। अर्को छ इन्टरप्ट फ्ल्याग। अब यो इन्टरप्ट फ्ल्यागले चाहिँ के भन्छ भने यो फ्ल्याग यदि 1 छ भने इन्टरप्टले काम गर्छ। अब इन्टरप्टले काम गर्न दिने कि नदिने भनेर यो फ्ल्यागमा हामीले सेट गर्ने हो। यदि इन्टरप्ट फ्ल्याग हाई छ 1 छ भने इन्टरप्ट फ्ल्यागले काम गर्छ, के अरे इन्टरप्टले काम गर्छ। यदि इन्टरप्ट फ्ल्याग 0 भयो भने इन्टरप्ट डिसेबल हुन्छ। इन्टरप्ट इनेबल गर्ने कि डिसेबल गर्ने भन्ने कुरो यही फ्ल्यागबाट थाहा हुन्छ। फ्ल्याग 1 छ इन्टरप्ट काम गर्छ, 0 छ काम गर्दैन, डिसेबल गरिएको छ। अनि अर्को छ डिरेक्सन फ्ल्याग भन्छ। यो चाहिँ स्ट्रिङ अपरेसनको लागि युज हुन्छ यो डिरेक्सन फ्ल्याग। यसमा धेरै बुझ्नुपर्ने केही पनि छैन। यो स्ट्रिङ अपरेसन जो हामीले त्यति डिटेलमा जानु पर्दैन। यो स्ट्रिङ फ्ल्याग भनेको स्ट्रिङ अपरेसनको लागि युज हुन्छ। ओके, एएलयू सिम्पल अर्थमेटिक एन्ड लजिक क्याल्कुलेसन गर्ने। अनि फ्ल्याग पनि हाम्रो 8085 जस्तै हो, तर अब यसमा अलिकति फरक भनेको रेजिस्टर्सहरू, जेनरल पर्पस रेजिस्टरहरू 8085 मा भन्दा डिफरेन्ट छ। 8085 मा जस्तै यहाँ पनि रेजिस्टरहरू 8 यो 8 बिटकै हुन्छ। एएच, एएल, बीएच, बीएल, सीएच, सीएल अनि डीएच र डीएल 8 वटा रेजिस्टर हुन्छ। बट यो रेजिस्टरको पेयरहरू हामीले कसरी बनाउन मिल्छ भन्दा 16 बिटको रेजिस्टर बनाउनु पर्यो भने एएच र एएल लाई एड गरेर 16 बिटको रेजिस्टर बनाउन मिल्छ। बीएच र बीएल लाई, सीएच र सीएल लाई, डीएच र डीएच लाई। तर हामीले ए र बी लाई एड गरेर एबी बनाउन मिल्दैन है। सो यसरी हामीले कम्बिनेसनमा रेजिस्टर बनायौं भने एएच र एएल जोडेर बनाएकोलाई एएक्स भन्ने, बीएच र बीएल जोडेर बनाएकोलाई बीएक्स भन्ने, सीएच र सीएल जोडेर बनाएकोलाई सीएक्स भन्ने, डीएच र डीएल जोडेर बनाएकोलाई डीएक्स भन्ने। यो रेजिस्टर यिनीहरू अब 16 बिटका रेजिस्टरहरू बने हो। यो एएक्स रेजिस्टर अब हेर्नुस् त, एएक्स, बीएक्स, सीएक्स, डीएक्स बन्यो 16 बिटको रेजिस्टर। यहाँ तल बोल्ड गर, यसमा हेर्नुस्, पोइन्टरलाई नोट गर्नु होला, ध्यान दिनु होला। सो अब यो सिंगल 8 बिटको रेजिस्टरमा त 8 बिटको डेटा बस त सकिहाल्यो। तर अब यिनीहरू 16 बिटको रेजिस्टर बन्यो भने यिनीहरूले स्पेशल मिनिङ क्यारी गर्छ है। यिनीहरूको स्पेशल काम छ। यो एएक्स भन्ने रेजिस्टर जब हामीले बनाउँछौँ यो एक्युमुलेटर रेजिस्टर हो है। अब यो एक्युमुलेटर हो, यसले चाहिँ अर्थमेटिक अपरेसनको अपरेन्डहरू स्टोर गर्छ एएक्स भन्ने रेजिस्टरले। अब बीएक्स भन्ने रेजिस्टर छ। अब बीएक्स भन्ने रेजिस्टरले के गर्छ त, यो बेस रेजिस्टर भनिन्छ यसलाई, बीएक्स। यसले चाहिँ बेस रेजिस्टरले के गर्छ त भन्दा मेमोरीको स्टार्टिङ बेस एड्रेस नि यसले होल्ड गर्छ है। कुनै पनि डेटा सेगमेन्टको अब अहिले यो डेटा सेगमेन्ट ओके, एकैछिन मैले यो प्रेजेन्टेसनलाई चाहिँ मिनिमाइज गरेर के गर्छु त भन्दा यो पेपरमा हेर्नुस्, स्क्रिन शेयर मैले बन्द गरिदिएँ। जस्तो हाम्रो मेमोरीलाई के गरिएको हुन्छ त भन्दा यो 8086 मा जुन कन्टिन्युअस मेमोरी ब्लक छ, यो मेमोरीलाई यसरी डिभाइड गरेर हुन्छ। हेर्नुस् है, 4 सेक्सनमा 1 2
तीन चारवटा सेक्सनमा यसरी डिभाइड गरेको हुन्छ। यो सेक्सन भनेको मानौ कोड सेक्सन है, स्ट्याक सेक्सन, यो भनेको डेटा सेक्सन र यो भनेको एक्स्ट्रा सेक्सन। यसरी मेमोरीलाई पनि हामीले सेक्सनमा डिभाइड गरेको हुन्छौँ 8086 मा है। अब यो कोड सेक्सनमा के हुन्छ त भन्दा यसमा कोडहरु तपाईले जुन इन्स्ट्रक्सनहरु लेख्नुहुन्छ त्यो इन्स्ट्रक्सनहरुको त्यो कोडहरुको कुराहरु चाहिँ गएर यसमा बस्छ। कोड सेक्सनमा कोड बस्छ भनेर सम्झिनुस् है। अनि स्ट्याक सेक्सनमा चाहिँ स्ट्याक रिलेटेड अपरेसनहरु बस्छ। स्ट्याक सेक्सनमा स्ट्याक रिलेटेड अपरेसनहरु, स्ट्याकमा हामीले माथि भ्यालुहरु राख्दै जान्छौं, त्यो स्ट्याक रिलेटेड अपरेसन यहाँ बस्छ। र यो डेटा सेक्सन र अर्को यो एक्स्ट्रा सेक्सनमा चाहिँ अरु डेटाहरु, यो एक्स्ट्रा डेटाहरु बस्छ है। यसरी चारवटा सेक्सनमा हामीले मेमोरीलाई डिभाइड गरेको हुन्छौं। बुझ्नुभयो त? कोड सेक्सन, स्ट्याक सेक्सन, डेटा सेक्सन, एक्स्ट्रा सेक्सन गरेर। अनि अब यसमा के हुन्छ भने यो बेस एड्रेसको कुरा गर्नु पर्दा चाहिँ जहिले पनि मेमोरीको जस्तो हामीले सर्टेन इन्स्ट्रक्सनहरु मानौ यो प्रोग्राम मैले लेखेँ, यसमा चाहिँ के छ त भन्दा 10 लाइनको कोड मैले लेखेको छु हो। 10 वटा लाइनको कोड छ र यो चाहिँ एउटा रफली यसो भनौं एउटा इन्स्ट्रक्सन चाहिँ एउटा मेमोरी एड्रेसमा गएर बस्छ भनेर हामीले बुझ्ने हो भने जस्तो 1000100001 लाई यसमा हुनु 8086 भएको कारणले गर्दा अर्को पनि राखौं। यसमा चाहिँ हाम्रो यो फर्स्ट इन्स्ट्रक्सन यहाँ गएर बसेको छ भने अब के थाहा हुन्छ हेर्नुस् है। यहाँ हामीसँग जम्मा 10 वटा इन्स्ट्रक्सन छ र फर्स्ट इन्स्ट्रक्सन 1001 मा बस्यो भने अब सेकेन्ड इन्स्ट्रक्सन कहाँ गएर बस्छ होला त? अभियसली 10002 मा गएर बस्छ। थर्ड भनेको 10003 मा गएर बस्छ। त्यसैगरी अब यो 10th इन्स्ट्रक्सन चाहिँ कहाँ गएर बस्छ त भन्दा 10010 मा गएर यो 10th इन्स्ट्रक्सन चाहिँ गएर यहाँ बस्छ है। यो कुरो बुझ्नुस्। अब यहाँ हामीलाई के थाहा हुन्छ, के गर्न सक्छौं हामीले भन्दा एउटा बेस रेजिस्टर भन्ने रेजिस्टरमा चाहिँ बेस रेजिस्टरमा अब हामीले इन्स्टेड अफ यो सबैको एड्रेस राखिरहनु भन्दा यो फर्स्टको जुन एड्रेस छ यो फर्स्टमा 10001 भन्ने एड्रेस चाहिँ बेस रेजिस्टरमा राख्ने र त्यसपछि अब नेक्स्ट भनेको चाहिँ +1 बेस एड्रेस यसले होल्ड गर्ने र अरु चाहिँ त्यसमा 1 ले इन्क्रिमेन्ट गर्दै जाने। अब यो इन्क्रिमेन्ट गर्न पनि रेजिस्टर अवेलेबल छ हामीलाई है, त्यो इन्क्रिमेन्ट राख्नको लागि पनि। तर बेस रेजिस्टरले बेस एड्रेस होल्ड गर्ने बित्तिकै रिमेनिङ अरु इन्स्ट्रक्सनको एड्रेस त हामीलाई थाहा हुन्छ नि। सो त्यो कन्सेप्ट हो है बेसको। जस्तो अब यो हरेक सेक्सनको पनि आफ्नो आफ्नो एड्रेस हुन्छ। अब यो कोड सेक्सन चाहिँ कति ल 10,000 बाट सुरु हुन्छ रे कोड सेक्सन। अब यो अर्को स्ट्याक सेक्सन भनेको 20,000 बाट, यो 30,000 बाट, यो 40,000 बाट यदि सुरु हुन्छ भने हामीसँग 8086 मा स्पेशल रेजिस्टरहरु छ जसले कोड सेक्सन कहाँबाट सुरु हुन्छ त्यो भ्यालु होल्ड गरेर राख्छ। अनि स्ट्याक सेक्सन कहाँबाट सुरु हुन्छ त्यो भ्यालु होल्ड गरेर राख्ने अर्को रेजिस्टर छ। यो डेटा सेक्सनको अर्को छ, एक्स्ट्रा सेक्सनको लागि होल्ड गर्ने अर्को छुट्टै हामीसँग रेजिस्टरहरु अवेलेबल छ। त्यो रेजिस्टरहरु अब हामी हेर्छौं। अहिले चाहिँ यो बेस रेजिस्टर र अनि त्यसपछि त्यो बेसमा भ्यालु इन्क्रिज हुने कन्सेप्ट तपाईले बुझ्नु पर्यो। वन्स बेस रेजिस्टरले एउटा बेस एड्रेस होल्ड गरिसकेपछि रिमेनिङ अदर इन्स्ट्रक्सन्सहरुको एड्रेस चाहिँ त्यसैमा हामीले इन्क्रिमेन्ट गर्दै गर्दै पत्ता लगाउँछौं है। यो बेस रेजिस्टरको कन्सेप्ट चाहिँ यो हो। ल फेरि प्रेजेन्टेसन स्लाइडमा जाउँ। तपाईहरुकोमा त्यहाँ अब
क्लिक गर्नुस् प्रेजेन्टेसन स्लाइडमा भिडियोलाई मिनिमाइज मेरो यो भिडियोलाई मिनिमाइज गर्नुस् अब यहाँबाट के थाहा पाउनु भयो त तपाईहरुले भन्दाखेरि बेस रेजिस्टरले के गर्ने रहेछ त भन्दा बेस रेजिस्टरले चाहिँ स्टार्टिङ बेस एड्रेस होल्ड गर्ने रहेछ हो त्यही मैले बेस एड्रेसको कुरा जुन अघि तपाईहरुलाई कन्सेप्ट बुझाएँ स्टार्टिङ बेस एड्रेस है त्यो पनि के को गर्ने छ त डेटा सेगमेन्टको है डेटा सेगमेन्ट अहिले मैले चारवटा सेगमेन्ट तपाईलाई देखाएको थिएँ त्यो मध्येमा डेटा सेगमेन्टको चाहिँ बेस एड्रेस उसले होल्ड गर्ने रहेछ त्यसपछि CX रेजिस्टरले के गर्ने रहेछ त यसले चाहिँ काउन्टिङको लागि लुपहरु हामीले बनाउँछौं नि लुप बनाउँदाखेरि तपाईहरुले चाहिँ आई को भ्यालु फर लुप